Hello. Om. Video banana atiko. Aba. Suru mathe yeso halka English padnu paryo ni ta haina. English aauchha bichai bichai ma grammar mistake bhayo tension. Harek video ma grammar mistake huncha. Sabai video ma grammatical mistake bhayo English bolda khai. Ekchin na padnu paryo aba haina. Despachi. La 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 bye. नमस्ते सबैजनालाई आज सुबास दाइ के हुनु न अब झिर्के भाइ अन दि माइक यतिकैमा सुरु हुन्छ सुबास दाइले एउटा क्विरेनी दिदीलाई भगाएर इन्टरभ्यू लिनुभएछ सो होप यु गाइज इन्जोय द भिडियो ओके दिस इज अ रियली कूल टेम्पल इट लुक्स वेरी वेरी ओल्ड इट्स रियली स्याड विथ द डेभास्टेसन फ्रम द 2015 अर्थक्वेक दैट ह्यापन्ड हियर बट इट्स रियली रियली स्पिरिचुअल वेरी कूल प्लेस सो एज यु गाइज क्यान सी यहाँ अहिले चाहिँ रिकन्स्ट्रक्सन भइरहेछ अर्थक्विक पछिको भर्खरै रिकन्स्ट्रक्सन भइरहेछ आफ्टर टू अर हाफ थ्री इयर्स यस्तै अर्थक्विक पछिको अहिले चाहिँ आएर रिकन्स्ट्रक्सन भइरहेछ इट्स टु लेट बट फाइनल्ली हुन लागिरहेको छ एन्ड द थिङ्स यु आर सिइङ बिहाइन्ड मी इज द प्लेस जहाँ चाहिँ त्यो धानहरू काटेपछि सुकाइने गरिन्छ सी अर नट यहाँनिर एकदमै डार्क छ यतापट्टि चाहिँ यतापट्टि एउटा छ एन्ड उतापट्टि एउटा छ सो यु गाइज क्यान सी द ड्रम विच इज युज्ड फर स्टार्टिङ द वार एन्ड त्यो युद्ध सुरु गर्ने बेलामा बजाउने खालको ड्रम चाहिँ यहाँनिर राखिएको छ सो एज यु गाइज सी यो चाहिँ भक्तपुर दरबार स्क्वायर हो होइन यहाँ चाहिँ राजाहरू बस्ने ठाउँ चाहिँ यतापट्टि हो सो त्यहाँ चाहिँ नो फोटो लेखिएको छ सो वी क्यान गो आफ्टर द्याट आई क्यान सुट द्याट सो द क्यामेरा मस्ट बी क्लोज अदरवाइज दे विल सिज माई क्यामेरा चाहिँ सिज हुन्छ सो आई क्यान भग अब देयर बट द मोस्ट इम्पोर्टेन्ट थिङ इज द्याट यु क्यान सी दिस स्ट्याचु अब हियर यु क्यान सी द नोज नाकलाई चाहिँ मजाले हेर्नु होला अनि अर्को स्ट्याचुमा चाहिँ यो मूर्तिको नाकलाई मजाले हेर्दाखेरि यसलाई चाहिँ पछि यसलाई एट्याच गरिएको छ यु क्यान सी यसलाई पछि एट्याच गरिएको छ यो चाहिँ किन भयो भन्दाखेरि वेन सोसल बुकमा तपाईँहरूले पढेअनुसार भक्तपुरमा जुन वार भएको थियो भक्तपुरमाथि एट्याक भएको थियो त्यतिखेर चाहिँ
त्यो ठाउँबाट गोली हान्दाखेरि चाहिँ सिधै आएर यहाँनेरि लागेको हुँदाखेरि यहाँको नाक चाहिँ भाँचेको थियो. सो आफ्टर आफ्टर द वार इन द पिपुल जस्ट एट्याच ओभर न्यू बट इट्स नट अ प्रपर नोज बट दे एट्याच अ समथिङ्स ओभर हियर. सो फ्रम हियर आई कुड नट भ्लग सो आई मस्ट किप माई क्यामेरा इन साइड. मैले चाहिँ ब्यागमा हाल्नुपर्ने हुन्छ क्यामेरा. म चाहिँ यो वालभन्दा यतापट्टि आइसकेको छु. यो वालभन्दा यता आएपछि चाहिँ हामीले फोटो खिच्न र भिडियो खिच्न पाउँछौँ, तर यो वालभन्दा उतापट्टि चाहिँ वी क्यान नट सुट फोटो अर भिडियो. सो क्रसिङ दिस वाल वी क्यान सुट फोटोज एन्ड भिडियोज. अस्तिको पालि चाहिँ हाम्रो स्कुलबाट प्र्याक्टिकलको लागि हामीलाई यहाँ लिएर आउँदाखेरि चाहिँ आई जस्ट क्याप्चर अ भिडियो अफ दिस वाल उतापट्टिबाट चाहिँ. सो दे सिज माई मोबाइल फोन आफ्टर टु मन्थ आई जस्ट अब हियर. सो दिस इज माई मोबाइल फोन एन्ड जस्ट डिलिट द फोटोज. अनि त्यतिखेर चाहिँ के भएको थियो भन्दाखेरि मैले चाहिँ कन्टिन्युली एकै ठाउँमा पज रिज्युम गर्दैखेरि भिडियो खिचेको थिएँ. त्यतिखेर चाहिँ सबै भिडियो गयो. सो त्यही भएर मैले यो भिडियो पहिले नै हाल्नेवाला थिएँ, त्यतिखेर हाल्न पाइनँ. सो नाउ आइ एम रेकर्डिङ इट. होपफुल्ली यो पालि चाहिँ डिलिट हुँदैन होला. सो यु क्यान सी द प्लेस. दिस इज वाट अकर्डिङ टु द द्याट पिपुल द्याट अफिसर हामीलाई चाहिँ के भन्नुभयो भन्दाखेरि अस्तिको पालि आउँदाखेरि चाहिँ यो ठाउँ चाहिँ राजा रानीहरूको वासरुम थियो अरे, मतलब नुहाउने ठाउँ थियो. सो थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो टिल द इन्ड. लास्टसम्म हेरिदिनु धेरै धेरै धन्यवाद. सो यसपालिको लागि भक्तपुर सिरिज यतिमै सिद्धिन्छ. होप यू गाइज इन्जोय द भिडियो. अनि अब कुनै ठाउँ अरू नै कुनै ठाउँको एउटा फेरि सिरिज लिएर आउने नै छु. सो फर द्याट डन्ट फर गुड सब्सक्राइब द च्यानल इफ यु लाइक माई कन्टेन्ट एन्ड प्रेस द बेल आइकन टु बी नोटिफाइड वेन एभर आई अपलोड अ न्यू भिडियो. ड्रप अ कमेन्ट. सो वाट एभर यु वान्ट टु आस्क टु मी. आइ एम जस्ट रिलिजिङ अ क्वेसन एन्सर भिडियो in my 365 days on YouTube. So don't forget to ask the question. Thank you for watching. Thank you very much for watching this video. Live a life, live a dream.